वेलकम टू माई च्यानल। आज हामी कम्पलसरी म्याथको केही थ्योरम्सहरू जुन 24 नम्बरमा सोधिन्छ त्यो थ्योरम्सहरू केही डिस्कसन गर्छौँ। जस्तै यहाँ हेर्न सक्नुहुन्छ मसँग केही क्वेसन्सहरू छ। इन द गिभन फिगर एपी इज परपेन्डिकुलर अन बीसी। एपी भनेको बीसीमा परपेन्डिकुलर छ। बीआर इज परपेन्डिकुलर अन एसी, बीआर इज परपेन्डिकुलर अन एसी एन्ड सीक्यू इज परपेन्डिकुलर अन एबी, सीक्यू इज परपेन्डिकुलर अन एबी। Then prove that OPQ angle OPQ भन्नाले यो एंगल है, यो एंगल इज इक्वल टू एंगल OPR, यो एंगल इज इक्वल टू यो एंगल हुन्छ भनेर प्रुभ गर्नु भनेको छ कि यो एंगल र यो एंगल दुईटै इक्वल हुन्छ भनेर प्रुभ गर्न भनेको छ। यसलाई हामी कसरी प्रुभ गर्छौं भन्दाखेरि यहाँ सल्युसनमा सबभन्दा पहिले हामीले गिभन लेख्छौं हैन। यो थ्योरम प्रुभ गर्दा हामीले गिभन लेख्नुपर्ने हुन्छ, टु प्रुफ लेख्नुपर्ने हुन्छ, त्यसपछि कन्स्ट्रक्सन छ भने कन्स्ट्रक्सन पनि लेख्नुपर्ने हुन्छ, अनि त्यसपछि प्रुफ लेख्नुपर्ने हुन्छ। प्रुफमा दुईटा कलम हुन्छ, एउटा स्टेटमेन्टको अनि रिजन्सको है, यसरी प्रुभ गर्नुपर्ने हुन्छ। त्यो मैले सुरुमा गिभन लेखेँ। त्यो गिभनमा के लेख्ने भन्दाखेरि क्वेसनमा जे दिएको हुन्छ, हामीलाई जे इन्फर्मेसन दिएको हुन्छ यहाँ हैन, यो फिगरको बारेमा जे इन्फर्मेसन यहाँ दिएको छ त्यही कुरा हामीले गिभनमा लेख्ने हो है। जस्तै यहाँ छ गिभनमा के दिएको छ त, इन द गिभन फिगर AP इज परपेन्डिकुलर अन BC, AP BC मा परपेन्डिकुलर छ, BR AC मा परपेन्डिकुलर छ र CQ AB मा परपेन्डिकुलर छ। यति मात्र दिएको छ, अरु केही पनि दिएको छैन है। त मैले यति लेखेँ। त्यसपछि टु प्रुफमा हामीलाई प्रुफ के गर्न भनेको छ क्वेसनले प्रुफ गर्न भनेको छ कि एंगल OPQ इज इक्वल टू एंगल OPR। त्यही कुरा यहाँ मैले लेखेँ टु प्रुफमा कि यहाँ के प्रुफ गर्न भनेको छ त्यही कुरा हामी टु प्रुफमा लेख्छौं है। अनि त्यसपछि प्रुफमा अब हामी के लेख्ने भन्दाखेरि प्रुफमा दुईटा कलम हुन्छ, एउटा स्टेटमेन्टको अर्को रिजनको है। अनि यसको अब कसरी प्रुफ गर्ने भन्दाखेरि अब यसको हामीले पहिले सुरुमा रफ गर्छौं है। रफमा हामीले सोच्छौं पहिले कि कसरी यसलाई प्रुफ गर्न सकिन्छ हैन, के गर्नुपर्ने हुन्छ। अनि त्यसपछि त्यो रफ गरिसकेपछि बल्ल हामीले यहाँ फेयरमा हैन जुन हामीलाई काम लाग्ने स्टेटमेन्टहरु छ त्यो स्टेटमेन्टहरु लेखेर हामी प्रुफ गर्छौं है। मैले के गरेको छु यहाँ, जस्तै यहाँ 1 नम्बरमा एंगल BQC इज इक्वल टू एंगल BRC, एंगल BQC यो इज इक्वल टू एंगल BRC इज इक्वल टू यो एंगल है। BQC एंगल इज इक्वल टू BRC इज इक्वल टू 90 डिग्री दिएको छु र यसको रिजनमा हामी लेख्न सक्छौं बीइङ बोथ आर राइट एंगल, या त फ्रम गिभन पनि लेख्न सक्छौं, या त बीइङ CQ इज परपेन्डिकुलर अन AB एन्ड BR इज परपेन्डिकुलर अन AC। मतलब CQ AB मा परपेन्डिकुलर छ र BR AC मा परपेन्डिकुलर छ, त्यसैले परपेन्डिकुलरको अर्थ हुन्छ 90 डिग्री, त्यसैले यो पनि 90 भयो र यो पनि 90 भयो। जुनसुकै रिजन पनि लेख्दा हुन्छ, गिभन लेख्दा पनि हुन्छ हैन, बीइङ बोथ आर राइट एंगल पनि लेख्दा हुन्छ, या त बीइङ CQ इज परपेन्डिकुलर अन AB एन्ड BR इज परपेन्डिकुलर अन AC लेख्दा पनि हुन्छ है। अब यति गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ 2 नम्बरमा हामी के लेख्यौं भने BQRC आर कन्साइक्लिक, BQRC आर कन्साइक्लिक। यो कन्साइक्लिक हुन्छ भन्नाले कन्साइक्लिक भनेको साइक्लिक पोइन्ट्सहरु है। यो साइक्लिक पोइन्ट्सहरु भन्नाले यो पोइन्ट्सहरु अब सर्कमफेरेन्स अफ द सर्कलमा पर्छ। यसको अर्थ के भयो भने यो एउटा क्वाड्रिलेटरल भनेको साइक्लिक क्वाड्रिलेटरल हुन्छ भनेर भन्न खोजेको हो। कन्साइक्लिकको अर्थ त्यो भयो है। भन्न खोजेको यहाँ के हो भने यहाँ एउटा के हुनुपर्छ, यसरी सर्कल हुनुपर्छ भनेर भन्न खोजेको हो है कन्साइक्लिकको अर्थ। किन कसरी यस कन्साइक्लिक भयो भन्दाखेरि यहाँ हामीले रिजन लेख्न सक्छौं कि फ्रम स्टेटमेन्ट 1 पनि लेख्न सक्छौं हैन, यो लेख्दा पनि भयो। नभए अर्को हामी के लेख्न सक्छौं कि एंगल्स स्ट्यान्डिङ अन द सेम सेगमेन्ट आर इक्वल। भन्नाले यो BC भनेको एउटा सेगमेन्ट हो, यो BC सेगमेन्टमा हैन स्ट्यान्ड्स भएको एंगल्सहरु यो एंगल र यो एंगल दुईटै एंगल 90 डिग्रीको भन्नाले इक्वल भयो। त्यसैले हामी के भन्न सक्छौं कि यो साइक्लिक पोइन्ट्स हो या त साइक्लिक क्वाड्रिलेटरल हो है। त्यही मैले लेखेको छु यहाँ कि एंगल्स स्ट्यान्डिङ अन द सेम सेगमेन्ट आर इक्वल। यो BC सेगमेन्टमा स्ट्यान्ड भएको एंगल्सहरु दुईटै एंगल्स के छ, इक्वल छ, 90 को छ। त्यसैले हामी के भन्यौं कि यो साइक्लिक पोइन्ट्स हुनुपर्छ या त कन्साइक्लिक हुनुपर्छ भनेर है। अब यति भइसकेपछि अब हामीले के लेख्न सक्छौं कि एंगल QBO, हेर्नुस् QBO भन्नाले यो एंगल है इज इक्वल टू यतापटिको एंगल हुन्छ RCO। QBO इज इक्वल टू RCO। यो किन भयो किनभने यहाँ यदि सर्कल भयो भने, मानौ यहाँ यदि सर्कल भयो भने
यहाँ यदि सर्कल भयो भने यो एंगल्स र यो एंगल भनेको इन्स्क्राइब्ड एंगल हुन्छ हैन। यो इन्स्क्राइब्ड एंगल्सहरु एउटै आर्कमा छ भने त्यो के हुन्छ इक्वल हुन्छ। त्यसैले यो एंगल र यो एंगल के हुन्छ इक्वल हुन्छ। त्यही कुरा मैले लेखेको छु यहाँ र यसको रिजनमा यहाँ हेर्न सक्नुहुन्छ मैले लेखेको छु इन्स्क्राइब्ड एंगल स्ट्यान्डिङ अन सेम आर्क आर इक्वल है। त्यसपछि 4 नम्बर स्टेटमेन्टमा यहाँ हेर्न सक्नुहुन्छ मैले के लेखेको छु BQO प्लस एंगल BPO इज इक्वल टु 90 प्लस 90 इज इक्वल टु 180 यसरी लेखेँ। अब यहाँ हेर्नुस् फिगरमा के छ BQO कहाँ छ BQO भन्नाले यो एंगल है यो एंगल प्लस एंगल BPO यो एंगल यो पनि 90 छ र यो पनि 90 छ है। बुझ्दै हुनुहुन्छ नि यो पनि 90 छ र यो पनि 90 छ दुईटै 90 छ त 90 प्लस 90 भनेको कति हुन्छ 180 हुन्छ। हो त्यही कुरा मैले यहाँ लेखेको छु कि यो एंगल प्लस यो एंगल इज इक्वल टु 90 प्लस 90 दुईटै 90 90 छ त्यसैले 180 भयो। यसको रिजनमा हामी के लेख्न सक्छौं फ्रम गिभन यो गिभनमै दिएको छ यो पनि 90 छ यो पनि 90 छ भनेर है। अनि त्यसो भए 5 नम्बर स्टेटमेन्टमा अब हामी के भन्न सक्छौं कि अब क्वाड्रिलेटरल BQOP इज अ साइक्लिक क्वाड्रिलेटरल है। साइक्लिक क्वाड्रिलेटरल भयो किन भयो भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ तपाईले यो एंगल पनि 90 डिग्री छ BQO एंगल पनि 90 डिग्री छ र यो एंगल पनि 90 डिग्री छ त यो प्लस यो गरेर 90 90 भनेको 180 भयो हैन। सम अफ अपोजिट एंगल्सहरु 180 भयो सम अफ अपोजिट एंगल्स 180 भयो त्यसैले यसलाई पनि हामी के भन्छौं साइक्लिक क्वाड्रिलेटरल भन्छौं है। किनभने साइक्लिक क्वाड्रिलेटरलको प्रोपर्टी छ कि सम अफ अपोजिट एंगल्स 90 डिग्री हुन्छ भनेर है। त यही हामी लेख्यौं कि यहाँ यो साइक्लिक क्वाड्रिलेटरल हो भनेर हैन यो लेख्यौं हामी साइक्लिक क्वाड्रिलेटरल हो भनेर। अनि यसको रिजनमा बीइङ सम अफ अपोजिट एंगल्स इज सप्लिमेन्टरी भनेर लेखे है। यसको अपोजिट एंगल्सको सम भनेको सप्लिमेन्टरी भएको हुनाले यो साइक्लिक क्वाड्रिलेटरल भयो। अब हेर्नुस् त त्यसो भए यदि साइक्लिक क्वाड्रिलेटरल हो भने यो BQOP भनेको BQOP साइक्लिक क्वाड्रिलेटरल हो भने यसको अर्थ यहाँ पनि एउटा सर्कल हुनुपर्छ हो यहाँ पनि एउटा सर्कल हुनुपर्छ। यदि यहाँ सर्कल छ भने मानौ यहाँ एकचोटी सर्कल छ भने एकछिनको लागि मानौ यहाँ सर्कल छ भने त यो एंगल र यो एंगल भनेको है यो एंगल र यो एंगल भनेको सर्कमफेरेन्स एंगलहरु हुन्छ स्ट्यान्डिङ अन द सेम आर्क है। त यो दुईटै एंगल के हुन्छ इक्वल हुन्छ। त यही कुरा हामीले लेख्नु पर्ने हुन्छ यहाँ कि एंगल यहाँ हेर्नुस् त यहाँ लेखेको छु QBO है Q यहाँबाट QBO यो एंगल इज इक्वल टु एंगल OPQ है यही लेखेको छु एंगल QBO इज इक्वल टु OPQ। अनि रिजनमा सेम एज स्टेटमेन्ट 3 लेख्दा पनि हुन्छ हैन नभए हामीले यही लेख्छौं कि एंगल्स स्ट्यान्डिङ अन द सेम आर्क सरी इन्स्क्राइब्ड एंगल स्ट्यान्डिङ अन सेम आर्क आर इक्वल भनेर है। यहाँ इन्स्क्राइब्ड एंगल स्ट्यान्डिङ अन सेम आर्क पनि लेख्न सक्नुहुन्छ। त्यसैगरी 7 नम्बरमा सेम जसरी मैले यहाँ 4 स्टेटमेन्ट नम्बर 4 मा जसरी गरे त्यस्तैगरी 7 नम्बर स्टेटमेन्टमा हामी हेर्न सक्छौं यहाँ एंगल BRC प्लस एंगल OPC इज इक्वल टु 90 प्लस 90 इज इक्वल टु 180 भन्नाले अब यतापट्टिको BRC हेर्नुस् त BRC भन्नाले यो एंगल है यो एंगल 90 या त यसलाई ORC पनि लेख्न सक्छौं हामी ORC यो एंगल प्लस OPC यो एंगल है ORC प्लस एंगल OPC इज इक्वल टु 90 प्लस 90 भनेको 180 हुन्छ यो दुईटैको सम हैन। भनेपछि अब यसको सम पनि 180 भयो भने यसको अर्थ यो पनि यो क्वाड्रिलेटरल पनि के हुन्छ त साइक्लिक क्वाड्रिलेटरल हुनुपर्छ हैन। ORCP इज अल्सो साइक्लिक क्वाड्रिलेटरल ORCP इज अल्सो साइक्लिक क्वाड्रिलेटरल किनभने यसको पनि अपोजिट एंगल्सको सम भनेको 180 भइरहेछ। त त्यही कुरा यहाँ लेखेको छु मैले कि क्वाड्रिलेटरल OPCR इज अ साइक्लिक क्वाड्रिलेटरल। रिजनमा सेम त्यही बीइङ सम अफ अपोजिट एंगल्स इज सप्लिमेन्टरी। त्यसो भए अब यो पनि साइक्लिक क्वाड्रिलेटरल हो भने यो पनि साइक्लिक क्वाड्रिलेटरल हो भने यसको अर्थ यहाँ पनि एउटा सर्कल हुनुपर्छ यसरी हैन यहाँ पनि एउटा सर्कल हुनुपर्छ यसरी। अब यहाँ सर्कल छ भने यसको यो एंगल र यो एंगल भनेको दुईटै के हुन्छ सर्कमफेरेन्स एंगल स्ट्यान्डिङ अन सेम आर्क हुन्छ है यहाँ सेम आर्कमा स्ट्यान्ड हुन्छ। त यो सर्कमफेरेन्स एंगल स्ट्यान्डिङ अन सेम आर्क के हुन्छ इक्वल हुन्छ। त यही कुरा हामी लेख्छौं कि एंगल OPR इज इक्वल टु एंगल RCO भनेर। यही मैले लेखेको छु यहाँ कि एंगल RCO इज इक्वल टु एंगल OPR। रिजनमा किन इन्स्क्राइब्ड एंगल स्ट्यान्डिङ अन सेम आर्क इन्स्क्राइब्ड एंगल स्ट्यान्डिङ अन सेम आर्क। त भनेपछि अब हेर्नुस् त हामीले के भन्यौं कि यो एंगल इज इक्वल टु यो एंगल अनि त्यसपछि अर्कोमा हामी के भन्यौं कि यो एंगल इज इक्वल टु यो एंगल अनि सुरुमै हामीले भनेको थियौं कि यो एंगल इज इक्वल टु यो एंगल भनेर है। यहाँ हेर्न सक्नुहुन्छ स्टेटमेन्ट नम्बर 3 मा मैले भनेको छु कि यो एंगल इज इक्वल टु यो एंगल है
अनि त्यसपछि स्टेटमेन्ट नम्बर 6 मा मैले भनेको छु कि यो एंगल इज इक्वल टु यो एंगल, अनि स्टेटमेन्ट नम्बर 9 मा मैले भनेको छु कि यो एंगल इज इक्वल टु यो एंगल। त भनेपछि फाइनली यो एंगल इज इक्वल टु यो एंगल पनि भयो। मानव एकछिनको लागि यसलाई ए मान्छौँ भने यो पनि ए हुन्छ है, त्यसपछि यो पनि ए हुन्छ, यो पनि ए हुन्छ, किनभने यो इक्वल थियो त यो ए त यो पनि ए, यो इक्वल थियो त यो ए त यो पनि ए है, अनि यो इक्वल थियो त यो पनि ए त यो पनि ए, भनेपछि यो दुईटा पनि त फाइनली इक्वल हुँदैछ नि त हैन। त त्यही कुरा हामीले यहाँ 10 नम्बर स्टेटमेन्टमा लेख्न सक्छौँ कि एंगल ओपीक्यू इज इक्वल टु एंगल ओपीआर। रिजनमा हामी के लेख्न सक्छौँ, फ्रम स्टेटमेन्ट 3, 6 अनि 9, स्टेटमेन्ट नम्बर 3, 6, 9 बाट यो दुईटै के भयो, इक्वल भयो। त्यसरी हामीले यो क्वेशन प्रुभ गर्न सक्छौँ।